जयमिसी डोलबाबु, जयमिसी, हामी कार्यक्रम फेरि अब सुरु गर्न लागेका छौं। प्राविधिक कारणले हामी अलिक ढिलो भएका छौं, तथापि अब हामी क्रमशः हिजोको भागलाई फेरि हामी क्रमशः जान्दैछौं। सर्वप्रथम यहाँहरू सबैजनालाई प्रेमसहित जयमिसी। अब हामी प्रार्थना गर्नुभन्दा अगाडि हामी परिचय यहाँहरूलाई दिन चाहन्छौं। आजका जो जिउँदो पानीमा संग्रहित जति पनि लेख रचनाहरूको वाचनको लागि आज फेरि पनि 4 जना दिदीबहिनीहरू उपस्थित हुनुभएका छन् र म चुद्रा थोमस अनि साथै श्रीमती रुथ राई, श्रीमती सुजन पुन, माफ गर्नुहोला, सुजन पुन, श्रीमती सोनी राई, सुश्री सुनिता लिम्बू र अब यहाँहरूको समक्ष यहाँहरूले वाचन गरेर जो यो कार्यक्रमलाई अगाडि बढाउनु हुनेछ। हामी यसको लागि छोटो प्रार्थना गर्नेछौँ। हाम्रा करुणामय परमेश्वर पिता, तपाईँ प्रभुलाई हामी हृदयको तहदेखि धन्यवाद दिन्छौँ। यो सुन्दर साँझ, सुन्दर दिन पृथ्वीमा हामीलाई दिनुभयो र हामीलाई यो सुन्दर जीवन र यो क्षण पनि दिनुभएको खण्डमा प्रभु, तपाईँ प्रभुको प्रियजनहरूले विगतका समय दिनहरूमा प्रभुजी आज तपाईँ प्रभुकै पवित्र शास्त्रबाट उहाँहरूले प्रभु एकदमै गहिराईमा गएर केलाएर प्रभु आज निकालेर जति पनि जिउँदो पानी जो पत्रिका मार्फत उहाँले हामीलाई हे प्रभु दिनुभएको अझ यो त्यहाँ जति पनि संग्रह भएका लेख रचनाहरू छन् र यो रचनाहरूलाई हे प्रभु आज तपाईँ प्रभुको जनहरू पृथ्वीभरि हे प्रभु यात्रा तत्र सर्वत्र रहनुभएका प्रियहरूलाई यो सामाजिक सञ्जाल मार्फत प्रभु यसरी जो सुनाउनका लागि, सुनाइदिनका लागि, उहाँलाई फेरि स्मरण गराउनको लागि र यहाँ तपाईँ प्रभुले हामी यसरी यहोवा यिरे स्थानीय मण्डलीद्वारा प्रभु हामी यसरी जो 4-5 प्राणीलाई तयार पार्नु भएको छ, हजुरलाई हामी धन्यवाद दिन्छौँ। त प्रभु अब यसरी वाचिकाहरूलाई तपाईँ प्रभुको हातमा सुम्पिदिन्छौँ। सही भाषा शब्द शैलीमा पढ्नका लागि तपाईँ प्रभुले अनुग्रह प्रदान गर्नुहोस्। आज यो घर कम्पाउन्डको सुरक्षालाई पनि हजुरको हातमा सुम्पिदिन्छौँ र यो कार्यक्रमलाई र यो सङ्गतिलाई तपाईँ प्रभुको हातमा सुम्पिँदै धन्यवाद सहितको बिन्ती प्रार्थना मागलाई हाम्रा परमेश्वर पिता प्रभु येशूको नामद्वारा चढाउँछौँ। हजुरको आफ्नो महिमाको लागि सुनेर ग्रहण गर्नुहोस्। आमेन। हुन्छ, क्रमशः सुरु गर्नुहोस्। जयमसी डोलबाबु लगायत यो फेसबुकमा आबद्ध हुनुभएका सबै प्रियहरूलाई मेरो जयमसी। मैले चाहिँ यो प्रभुका सेवक दानियल राईको भन्ने शीर्षक छ अनि जीवनले प्रभाव पारेका अरू जीवनहरू भनेर अनि साक्षी लेखिएको छ। अनि यो लेखको लेखिका चाहिँ सुभद्रा श्रेष्ठ, ब्यारेकका गान्तोक हुनुहुन्छ। अनि अब म सुरु गर्न गइरहेको छु। प्रभुका दास दानियल राईको जीवनले धेरै जीवनलाई स्पर्श गरेको थियो, हल्लाइएको थियो। सान्त्वना, माया, प्रेम धेरैले पाएका थिए भने धेरैले उत्साह, साहस र जोश पाएका थिए। ती मध्ये मिरिकवासी दिदी सुमित्राको अनुभव पढौं। निकै साल अघिको कुरो हो। कालिम्पोङ एल्सादाईमा युवा शिविर भइरहेथ्यो। म पनि यसो केही सगाई पगाई गरिदिउँ भनेर कालिम्पोङ एल्सादाई पुगे। ती दिनमा कतिपय समस्याले म अशान्त र विचलित अवस्थामा परेकी थिए। युवा शिविरमा बिहानीको युवा सेवापछि माइकबाट चर्को सुर सुन्यो। त्यहाँ तपाईहरूमध्ये कसैको केही समस्या छ, केही प्रश्न छ भने माथि बाल्कोनीमा जानुहोस्। समस्याले थिचिएका दलमा म पनि मिसिए र हामी बाल्कोनीतिर लाग्यौं। भुइँतिर पराल ओछ्याएको बाल्कोनीमा हिँड्ने बाटोमा बाँसको बार लगाइएको थियो। हामीले समस्याले थिचेकाहरू बारको एकापट्टि र दाजु दानियल अर्कोपट्टि उभिएर हामीलाई वचनबाट केही भन्न थाल्नुभयो। वचन भन्दा भन्दै अचानक दाजुले भन्नुभयो, यहाँ तपाईहरू कसैसित चक्लेट छ? क्वेसनमा कृपया मलाई झट्टै दिन सक्नुहुन्छ? मेरो सुगर अचानक घट्न थाल्यो। अचानक एउटी बहिनीले आफू बसेकै ठाउँबाट सुइया चक्लेट फ्याँकिदिन्।
ठ्याक्क गर्दै बाँसको बारमा ठोकेर चक्लेट भुइँमा परालमा कता खस्यो। बहिनीको यो व्यवहारले मलाई अप्ठ्यारो लाग्यो। हन कस्तो हो, झट्टै उठेर नदिएर टाढैबाट हुइकै दिए कि। अब प्रभुको दासले के भन्नुहुन्छ होला, यस्तै सोच्दै थिए। उता दाजु दानियल सुगर घटेको अवस्थामा परालमा चक्लेट खोज्न थाल्नुभयो। बल्ल पाएपछि उठेर, अरे बहिनी कस्तो ढङ्गले चक्लेट फ्याँके कि, कस्तो अभद्र व्यवहार भनेर रिसाउनको साटो बहिनीले चक्लेट झट्टै मेरोमा आइपुगोस् भनेर फ्याँकी पठाउनु भएको थियो होला अघि भनेर शान्तसित भन्नुभयो। प्रभुको दासको यस्तो नम्रता, यस्तो व्यवहार र सुन्दर प्रक्रियाले म छक्क परे अनि मेरो अशान्ति र समस्याले थिचेको भारी कता गयो। वचनले भन्दा उहाँको व्यवहारले नै म तृप्त भए, शान्तिले हृदयभरिको अनुभव गरे। साँचो हो, कतिपल्ट एउटा क्रिस्चियनको व्यवहार र जीवनले अरूको जीवनमा क्रिस्टको सन्देश दिइरहेको हुन्छ। सोनादाको सियोन मण्डलीकी दिदी गीता गुरुआमा उहाँसित भएको अनुभव सुनाउँदै यसो भन्नुहुन्छ, दानियल दाजु बिरामी हुनुभएको बेला धेरै विश्वासी सन्तगण उहाँलाई हेर्न गए। हामी सियोन सोनादाबाट पनि सल्लाह गरी उहाँलाई भेट्न एल्सदाईतिर लाग्यौं। हामी जाँदा त्यति भिड थिएन र उहाँसित राम्ररी बातचित गर्ने मौका मिल्यो। उहाँले पनि मनको बह पोखाउँदै भन्नुभयो, मलाई कतिवटा किताब लेख्ने ठुलो इच्छा छ, विशेष गरी मण्डलीमा भूल शिक्षा छ। यो कुरा हामीले राम्ररी थाहा पाउनुपर्छ। एकपल्ट म सियोन सोनादामा बप्तिस्माको निम्ति गएको थिएँ। एकजना भाइलाई सोधपुछको दौरानमा सोधे, भाइ तिमी मरेपछि कहाँ जान्छौ? उसले नहिचकिचाई नरक भन्यो। पछि बप्तिस्मा दिइसकेपछि फेरि सोधे, भाइ अब तिमी मृत्युपछि कहाँ जान्छौ? भाइले फेरि भन्यो, स्वर्ग। ओहो, यो कस्तो भूल शिक्षा! बप्तिस्मा लिए स्वर्ग जाने, नलिए नरक जाने। बप्तिस्मा सम्बन्धी यो कस्तो भूल विचार! उद्धार के हो, मुक्ति के हो, यो स्पष्ट रूपले बुझ्नु कति खाँचो रहेछ। नत्र भने यही भूल शिक्षाले भावी पिँढीलाई पनि पछ्याउँदै जानेछ, आत्मामा सुरु भएर शरीरमा टुङ्गिनेछ। यही विषयमा ठिक सुझाव दिन म निको भएपछि केही किताब लेख्ने विचार छ। गुरुआमाको उहाँको बारे केही व्यक्तिगत अनुभव छ कि भन्ने प्रश्नको उत्तरमा उहाँ भन्नुहुन्छ, दानियल दाजु एकदमै नम्र प्रभुको सेवक हुनुहुन्थ्यो। मण्डलीमा कसलाई के परेको छ सबैको चर्का मर्का याद गर्ने सेवक हुनुहुन्थ्यो। यस्तो कुरोको अनुभव गर्ने मैले पनि मौका पाएँ। लाट पञ्चरको सेवा घरको समर्पणको सेवाकाईमा मेरा साथीहरूसँग म पनि गएकी थिएँ। सुसमाचार प्रचार गर्दा हुँदै निकै नै गर्मी भएको हुनाले त्यहाँ कोल्ड ड्रिङ्क्स बाँडियो। गर्मीले गर्दा मैले पनि खाइपठाएँ, तर मेरो खुट्टाको रोग हुनाले मलाई साह्रै पारिहाल्यो। म हिँड्नै सकिनँ। त्यसपछि मैले भने, सबैलाई अघि जान दियौँ है, हामी बिस्तारै हिँडौँ। सबै अघि जान थाले, हामी एकदम पछि बिस्तारै हिँड्न थाल्यौँ। त्यतिखेरै दानियल दाजु र सहमा दाजु आइपुग्नु भयो। के भयो बहिनी, हिँड्न सक्नु भएन भनेर सोध्नु भयो। दाजु बहिनीलाई साह्रो पर्यो, हिँड्न नै सक्नु भएन, एकजना दिदीले भन्नुभयो। ए लु भाइहरू कहाँ छ? भाइहरू लौ, यहाँ बहिनी हिँड्न सक्नु भएन, एउटा गाडीको बन्दोबस्त गरौँ, यहाँ बहिनीलाई सहायता पुर्याउँ, दाजुले भन्नुभयो। र तुरुन्तै भाइहरूले एउटा गाडीको बन्दोबस्त गरे, हामीलाई मद्दत गरे। यसरी दानियल दाजु सानो ठुलो सबैको दुःख बुझिदिने प्रभुका सेवक हुनुहुन्थ्यो। अब यहाँ बेनु सुब्बा दिदी पहिले बेरेका गान्तोकमा संगति गर्ने, हाल सिलगढी बसाई सर्नु भएको माउन्ट हर्मनमा संगति गर्नुहुन्छ। उहाँले आफ्नो अनुभव यसरी बताउनुहुन्छ। 1986-87 तिरको कुरा हो। एक साल दानियल दाजु र एमजी दाजु मेरो घरमा आउनुभयो। बेलुकीको खानापछि दानियल दाजुले प्रकाश 14को 13बाट पढ्नुभयो। कति कुरा बताउनु भयो। तिनीहरूले आफ्ना परिश्रमहरूबाट विश्राम पाउन् र तिनीहरूका कामहरू तिनीहरूका पछि लाग्छन्।
त्यतिखेर त के कति बुझे थाहा भएन, तर आजकल म त्यो पदको कति अर्थहरू बुझ्दैछु। साँच्ची नै हामीले पनि कति दुर्बलतासित भएपछि सानोतिनो प्रभुको काम गर्छौँ, वचनहरू बाँडचुँड गर्छौँ, कतिलाई तिनीहरूको सङ्गतितिर डोराउँछौँ। पछि ती आत्माहरू आत्मिक जीवनमा बढ्दै गएको देख्दा, प्रभुको काम गरेको देख्दा हाम्रो हृदय आनन्दले उम्रेर आउँछ। कर्मले पछ्याउँछ भनेको त्यो रहेछ। हाम्रो परिश्रम प्रभुमा व्यर्थै नहुने रहेछ। हाम्रो दाजु एमजीले पनि भन्नुहुन्थ्यो, तिमीहरू कम्पनीको मात्रै डाउन लाइन बनाउँछौ, खोइ प्रभुमा तिमीहरूको डाउन लाइन कहाँ छ? दाजु दानियल निस्वार्थ भावनाले प्रभुको सेवा गर्ने सेवक हुनुहुन्थ्यो। कुनै ओहदा या मान सम्मानका लागि उहाँले सेवा गर्नु भएन। मुखले मात्र होइन, कामले पनि सेवा गर्ने सेवक हुनुहुन्थ्यो। कतिपल्ट विश्वासीको बारीतिर पनि काम सघाउनुहुन्थ्यो भने सेवा घरको निर्माण गर्दा मिस्त्री र लेबरको काम गर्नुहुन्थ्यो। मण्डलीमा ठिक शिक्षा सम्बन्धी सचेत गराउने आत्मिक डाक्टर हुनुहुन्थ्यो भने आफ्नो छोराछोरीलाई सदैव याद गर्ने घरका आमा समान पनि हुनुहुन्थ्यो। एकपल्ट गान्तोक पवित्र सभामा म 2-4 दिन ढिलो गएकी थिएँ। यत्रो जमातमा मलाई दाजुले याद गर्नु भएछ। पछि भेट्दा, बेनु बहिनी के भयो, तपाईँ आउनु भएन भनेर म याद गर्दै थिएँ नि भनेर भन्नुभयो। आज आवश्यक छ मण्डलीका सेवकहरू, जिम्मेवार हाम्रा अगुवाहरू दाजु दानियल झैँ आफ्नो जिम्मामा रहेका बगालका हरेक भाइ बहिनीहरूको फिक्री गर्नु, चिन्ता गर्नु अति आवश्यक छ। यहाँ भर्स लेखिएको छ, तिमीहरू क्रिस्टको पत्र हौ। 2 कोरिन्थी 3:3 लेखिएको छ, धर्मीमाथि आशिषको झरी वर्षन्छ। हितोपदेश 10:6 लेखिएको छ। अनि फेरि यस कलमकारको पनि मामा दानियलसित कतिपय अनुभवहरू छँदैछ। विशेष बाल्यकालको एउटा घटना जो म भुल्न सक्दिनँ। त्यतिखेर मामा यौवनको सुनौलो खुड्किलोमा टेक्दै गरेको तन्नेरी युवा, म चाहिँ यस्तै 8-9 वर्षकी सानी फुच्ची। आमाले माइती मान्नु भएको 2 दिदी भाइ खुबै मिल्ने। एक साँझ मामा हाम्रो घरमा मावली ब्राकेटमा लेखेको छ, मावली छ, आउनुभयो। सुकिलो सुघरी मामा। त्यतिखेर उहाँले प्रभुलाई विश्वास गरी नयाँ जन्मको अनुभव गरिसक्नु भएको रहेछ। अहिले बुझ्दा आमालाई सायद सुसमाचार सुनाउन आउनु भएको थिएछ। त्यो दिन एक्कासी भित्रबाट आमाको रिसाएको चर्को स्वर सुनियो। म कुद्दै भित्र पसे। यसो हेरे, मामा दैलोको सङ्घारमा उभिरहनु भएको थियो। उनलाई देखि आमा रिसले आगो हुँदै कराउनु भयो, ए लोटामा पानी लिएर छिट्टो यहाँ भुइँमा छर्की। तेरो मामा बिग्रेछ, क्रिस्टियन भएछ। हाम्रो घर अशुद्ध भयो। तेरो मामालाई बाहिर निकालिदे छिट्टो। खास कुरा के हो मैले केही बुझिनँ। हतार आमाको आज्ञा पालन गर्दै साना हातले उहाँलाई बाहिरतिर ठेल्न थाले। मामा निस्किनुहोस् त, यहाँबाट निस्किनुहोस्। तपाईँ पसेर हाम्रो घर अशुद्ध भयो। अरे भान्जी, के गरेकी? मैले अशुद्ध हुने काम केही गरेकी छैन त। हेर त, म सफा भएर आएको छु। अरे किन ठेलेकी? यसरी मामाले रिसाउनुको साटो नम्र हुँदै भन्नुभयो। तर मैले जबरजस्ती ठेलेर मामालाई दैलो बाहिर निकाली छोडे। त्यसपछि लोटामा पानी ल्याएर पुरै घर छर्कन थाले। एउटा शिक्षित शिक्षक, अत्यन्त सुगरी, तर एक क्रिस्टियन भएर थोरै प्रभुको वचन बोल्दा घर अशुद्ध हुनु अनि लोटाको पानीले छर्कदा त्यो शुद्ध भइजानु, यस्तै विचारधाराहरूको मेरो परिवार थियो। यौवनको शिखरमा पुगेको बल वैशले भरिएको मामा हन यो फुच्चीले पनि मलाई ठेलिकी भन्दै रिसाउँदै फन्किँदै जान सक्नुहुन्थ्यो। तर नयाँ विश्वासी भएर पनि कति सुन्दर प्रतिक्रिया। अङ्ग्रेजीमा एउटा भनाइ छ, क्रिस्टियन इज नोन नट बाई नो एक्सन बट बाई हिज रियाक्सन। एउटा साँचो क्रिस्टियनलाई क्रियाले होइन, प्रतिक्रियाले चिनिन्छ। मामा दानियलले वचनहरू दिएको सुन्दै नै आएको छ। एक अनुभवी शिक्षक भएर पनि होला, उहाँको भन्ने तरिका अत्यन्त सरल, सुन्दर, स्पष्ट
अनि अति सजीव हुन्थ्यो। जिउँदो पानीका सम्पादक विमल राईज्यू, जो मामाले अनुवाद गर्नुभएको रक्तको सामर्थ्यबाट प्रभुलाई विश्वास गर्नुभएको हो, उहाँ भन्नुहुन्छ, उहाँको वचन ल्याए यति सजीव हुन्थ्यो, मानव चित्र नै अगाडि भए जस्तो लाग्थ्यो। मामाले को ठुलो भन्ने विषयमा धेरै ठाउँमा सन्देश दिनुभयो। यति सुन्दर र वास्तविक सन्देश दिनुभयो। उहाँले भन्नुभएको थियो, आज चारैतिरको ठुलो, त्यो ठुलो कि म ठुलो भन्ने भावना सबैको हृदयमा अड्डा जमाएर बसिरहेको देख्छौँ। सबै अरूभन्दा ठुलो हुन चाहन्छन्। यो कुराको आत्मिक जनलाई पनि झन् बढी गाँजेको छ। सबैलाई कुर्सी चाहिन्छ। कुर्सीको लागि तानातान हानाहान छ, विभाजन, झगडा, फुट, दलबन्दी र घृणा छ। तर ठुलो हुने रहस्य यहाँ बाइबलमा छ। ठुलो हुने चाबी यही मात्र छ। अब चाबी हेर्नुहोस् है। यसुले तिनीहरूलाई आफू कहाँ बोलाउनु भयो र तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई थाहै छ अन्य जातिहरूमाथि शासन गर्न ठहरिएकाले तिनीहरूमाथि प्रभुत्व जमाउँछन् र तिनीहरूका ठुलाहरूले चाहिँ तिनीहरूमाथि अधिकार चलाउँछन्। तर तिमीहरूका बीचमा चाहिँ जो ठुलो हुने इच्छा गर्छ ऊ चाहिँ तिमीहरूको सेवक बनोस्, र तिमीहरूमा जो पहिले हुने इच्छा गर्छ ऊ चाहिँ सबैको दास बनोस्। किनकि मानिसको पुत्र पनि सेवा गरी माग्नलाई होइन, तर सेवा गर्न र धेरैको सट्टामा छुटकाराको दामको निम्ति आफ्नो प्राण दिन आए। मर्कुस 10:42-45। प्रभु येशू आफैले पनि चेलाहरूको खुट्टा धुनुभयो र तौलियाले पुस्न पनि भयो। आज कोही ठुलो हुन चाहन्छ, पहिलो हुन चाहन्छ, चाबी लिनुहोस् र ठुलो हुनुहोस्। यो वचन मेरो निम्ति पनि ठुलो। अनि यो यहाँ एउटा भर्स लेखिएको छ, तिमीहरू मेरो देखासिखी गर्नेहरू हौ। पहिलो कोरिन्थी 4:16 लेखिएको छ। जिउँदो पानीको मुहान भाइ, यो लेख्नुहुने चाहिँ भाइ लाल लिम्बू गोसेनको हुनुहुँदो रहेछ। हामीलाई सित्तैमा जीवनको पानी दिनुहुने जिउँदो पानीको स्रोत स्वयं परमेश्वर हुनुहुन्छ। यिर्मिया 2:13। उहाँले हामीलाई यो जीवन र जीवनको पानी सित्तैमा दिनुभएको सम्झी हामीले जीवन दिनुहुने जिउँदो पानीको मुहान परमेश्वरलाई त्यागी जीवनतिर होइन तर मृत्युतिर लाग्यौं भने हाम्रो नाम चाहिँ जीवनको पुस्तकमा लेखिने छैन। हाम्रो नाम जीवनको पुस्तकमा लेखिएको छ। कुनै हालतमा पनि त्यो नाम नमेटियोस्। हाम्रो खराब कामको कारणले हाम्रो नाम जीवनको पुस्तकबाट नमेटिएका हुन्। जीवनको पुस्तकमा लेखिएको नाम धुलो माटोमा परिवर्तन नहोस् भनेर हामी बगिरहने जिउँदो पानीको मुहान परमेश्वरको चरणमा सधैँ आत्मिक प्यासा हृदय लिई आऊ। यसैले उहाँ भन्नुहुन्छ, जो तिर्खाउँछ उसलाई म जीवनको धाराबाट जीवनको पानी सित्तैमा पिउन दिनेछु। प्रकाश 21:6। यहाँ हामी एउटा दृष्टान्तद्वारा केही बुझ्न सक्छौँ। गाउँ बस्तीमा अधिकांश मानिसहरू खेतीबालीमा निर्भर पर्छन् र ठिक समयमा खेतीबाली लगाउँछन्। किसानहरूले मकै छर्ने सिजनमा मकै छर्छन् र मकै छरेपछि त्यो उम्रिन्छ र बिस्तारै बढ्दै जान्छ र त्यसलाई मलजल गरिन्छ, गोडमेल गरिन्छ। तर त्यही बारीमा त्यही मकैको बोट कोही सप्रिन्छ भने कोही बोट चाहिँ कच्रिन्छ। यसरी नै मकै बढ्दै जान्छ र मकैको टुप्पाबाट धान चमरा निस्कन थाल्छ र बोटमा मकैको धोका लाग्न थाल्छ र कति बोटले चाहिँ धोका दिँदैन। बोट मात्र हुन्छ। जुन बोटमा धोका लाग्दैन त्यो बोट झन् ठुलो हुन्छ। त्यो काटेर फालिन्छ भने कति बोटमा चाहिँ ठुलो धोका त देखा पर्छ, त्यसमा खोसेला मात्र हुन्छ, भित्र मकैको दाना चाहिँ हुँदैन। यो विषयमा हामी भन्न सक्छौँ, यी चाहिँ काम गर्ने किसानहरूको गल्ती र यसमा पक्षपात छैन। त्यस्तै हाम्रो लागि परमेश्वरको वचन बराबरी छ र परमेश्वरले पक्षपात गर्नुहुन्न। परमेश्वरको वचन रूपी पानी हामी सबैलाई बराबरी नै छ। यो आत्मिक जीवनमा कतिले चाहिँ जीवनको पानी प्रशस्त पाएर पनि त्यो पानीलाई पिउन नसक्दा समस्यालाई निम्त्याएको छ।
यसै कारण यो समस्यालाई समाधान गर्नका निम्ति हामी नयाँ गरी आत्मामा जन्मेकाहरूलाई परमेश्वरको यो आह्वान छ। अनि आत्मा र दुलहीले भन्नुहुन्छ आओ, अनि जसले सुन्छ उसले भनोस् आओ, अनि जो तिर्खाउँछ ऊ आओस्, अनि जसले चाहन्छ उसले सित्तैमा जीवनको पानी ल्याओस्। प्रकाश 22:17। प्रभु येशू जीवनको नदी हुनुहुन्छ, अनि मलाई परमेश्वर र थुमाको सिंहासनबाट बिल्लोर जस्तो सङ्लो जीवनको पानीको स्वच्छ नदी निस्किरहेको देखाए। अनि त्यो जिउँदो पानीको मुहान चाहिँ प्रभु आफै हुनुहुन्छ, र यसै कारण उहाँ भन्नुहुन्छ, हे सबै तिर्खाएकाहरू हो, पानी लिएर आओ र सित्तैमा खाओ। उहाँले हामीलाई सित्तैमा जीवनको पानी दिनुभएको छ। यशाया 55:1। अब सोचौँ, हाम्रो मानव जीवनमा पानी चाहिँ कति महत्त्वपूर्ण कुरा रहेछ। झन् हाम्रो मसीही जीवनमा त दुईवटै पानीको साह्रै खाँचो छ। हामीलाई शारीरिक पानी मात्र नभएर आत्माको वा जीवनको पानी अति नै आवश्यक पर्दछ। हाम्रो शारीरिक र भौतिक पानीको मात्रै आवश्यकता पुरा भएर हामी ढुक्क हुनु छैन। विशेष हाम्रो यो आत्मालाई जीवित राख्ने आत्माको पानी, जीवन दिने जीवनको पानीको लागि हामीलाई अति नै सुख लागिरहेको छ। यो वर्तमान समयमा यहाँ मात्र होइन, सारा देश विदेशमा पनि यो जीवनदायक पानीको अत्यन्तै आवश्यक परेको छ। त्यो जीवनदायक पानी पिउन नपाएर अर्को कुरा पिउन नसकेर होला यी दिनहरूमा शिला लागेका ती बाला रूपी आत्माहरू पुष्टि नपाएर सिप्रिक्कै परेका छन्। यसैले बालाभित्र हुनुपर्ने फल छैन। आत्मिक जीवनमा आत्मिक पानी नभएको कारण त्यो आत्मिक जीवनमा अति नै रुखोपना देखा परेकोले शरीर रूपी बाला त देखा परे, तर आत्माको फल भने छैन। यहाँ एउटा कविता लेखिएको छ। मिना अन्जानी, थेस्लोनिकी प्रभा खोटाङ, नेपाल, हाल दुबईबाट लेख्नुभएको रहेछ। कविताको शीर्षक छ तिम्रो पर्खाइमा। 3 महिने पछि लिएर आउँथ्यो नयाँ नयाँ कहानी। 4 महिना बितिसक्यो, कहाँ छौ त हे जिउँदो पानी। उद्धार, मुक्ति, आनन्द, शान्ति ख्रिस्टमा मात्र पाइन्छ भन्ने जानी, गवाही रूपी ख्रिस्टको वचनले आउनु है हे जिउँदो पानी। पुग्छौ तराई पहाड, स्वदेश विदेश, गाह्रो हुँदो धाउन पनि। तिमी आफै बाटो खोज्दै खोज्दै भए नि आज हे जिउँदो पानी। सुक्खा यो मरुभूमिमा धेरै छन् तृषित आत्माहरू जानी, हरेक तिर्खा मेटाइन आउन हे जिउँदो पानी। मृत्युका डरले आजीवनभरि पापमा फसेकाहरूलाई पनि छुटकारा रूपी शान्तिको सुसन्देश लिएर छिट्टै आऊ है हे जिउँदो पानी। तिम्रो सान्त्वना रूपी वचन पाएपछि अझ सहज हुन्छ बाँच्न जिन्दगानी। मरिसकेको आत्मालाई जिलाउन आउन हे जिउँदो पानी। धीरज धर्नेछु म, एक दिन तिमी आउने नै छौ भनी, म तिमीलाई नै पर्खिरहनेछु हे जिउँदो पानी। अनि अर्को पनि एउटा यहाँ कविता रहेछ। कविताको शीर्षक छ मानिसको पतन। लेखक हुनुहुन्छ चन्द्रकला लिङ्खा, कनान प्रार्थना भवन, काठमाडौँ, हाल इजरायलमा। कविता यसरी छ। हे परमेश्वर, तपाईँले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो। तपाईँको महिमा गर्नलाई परमेश्वरको समानतामा सृष्टि गर्नुभयो। अदनमा एउटा बगैँचा लगाउनु भयो। आफूले रचेको मानिसलाई त्यस बगैँचामा राख्नुभयो, त्यसको खनजोत गर्न र देखरेख गर्नलाई तपाईँले उसलाई सल्लाह दिनुभयो। बगैँचाको सबै रुखबाट स्वतन्त्रतापूर्वक खाऊ। तपाईँले त्यसलाई कडा आज्ञा गर्नुभयो, तर असल र खराबको ज्ञान दिने रुखबाट नखाऊ। तपाईँले मानिसलाई प्रष्टसित भन्नुभयो, किनकि जुन दिन तिमीले त्यसबाट खान्छौ, अझै तपाईँले थप सुझाव दिनुभयो, त्यही दिन तिमी निश्चय मर्नेछौ। तर मानिसले आज्ञा उल्लङ्घन गर्यो, त्यसै कारण अदनको बगैँचाबाट निकाल्नुभयो। आफ्नै कमजोरीले भरपुरीको ठाउँ छोड्नु पर्यो। तपाईँले आदमलाई त्यहाँबाट धपाइदिनुभयो। अब मानिस बन्यो परमेश्वरको शत्रु, कारण उसले गरेन आज्ञाको जतन। पाप प्रवेश गरी मानिसमा आयो मृत्यु, यसरी भयो मानिसको पतन। अनि कविताहरू पनि
अर्को यहाँ लेख छ, शीर्षक छ कसको इच्छा पूरा गर्ने। लेखक हुनुहुन्छ बाल जगत। लेखक हुनुहुन्छ भाइ मिलन लोहार बेरेक्काबाट। डाक्टर, तपाईँ जेम्स हुनुहुन्छ? एउटा अनजान अपरिचित व्यक्तिले यसरी प्रश्न सोद्धा डाक्टर पनि झसङ्ग झस्किँदै भन्छन्, हो त, म जेम्स। तपाईँ चाहिँ को हुनुहुन्छ अनि मलाई कसरी नामैले चिन्नुभयो? आहा, समय कति धेरै बितिसकेछ, आफ्नै साथीलाई पनि चिन्न नसक्ने। होइन, भन्नुहोस् न, तपाईँ को हुनुहुन्छ? जेम्सलाई उकुस मुकुस भएको देख्दा उसले पनि उत्साहसित हुँदै भनिदिन्छ, मलाई नचिनेको, म तिम्रो साथी थोमस। अरे, तिमी थोमस हौ? थोमस शब्द सुन्नासाथ उसको अघि भएको अनजान र अपरिचित व्यक्ति त उसको चिरपरिचित, उसको सानोको बेस्ट फ्रेन्डमा परिणत हुन जान्छ। एक अर्कालाई चिन्नासाथ दुवैको खुसीको सिमाना नै रहेन। दुवैजना अङ्कमाल गर्दै आफ्नो प्यार मित्रता साटिरहेका छन्। अङ्गालोबाट छुटिन नचाहँदै पनि अङ्गालोबाट छुटिँदै थोमसले जेम्सलाई सोध्न थाल्छन्, जेम्स, तिमी यहाँ कसरी आयौ? त्यसै पनि तिमीलाई डाक्टर भएर यहाँ काम गरेको देख्दा तीन छक्क परिरहेको छु। जेम्स पनि उत्साहित हुँदै भन्न थाल्छ, म पनि तिमीलाई यहाँ देखरेख मात्र होइन, अवाक बनिरहेको छु। मैले त कहिले पनि तिमीलाई यसरी भेट्छु होला भनेर सोचेको पनि थिइनँ। मलाई त लाग्यो जब तिमी 12 क्लासदेखि छुट्टिएको अब हाम्रो भेट नहुने रहेछ जस्तो मलाई लाग्थ्यो। तर कस्तो अचम्म है, हेर, आज हामी भेट हुन पुग्यौँ। थोमस पनि आफ्नो खुसी जाहेर गर्दै भन्न थाल्छन्, हो नि जेम्स, म पनि तिमीलाई भेटेर औधी नै खुसी छु। तर जेम्स, म पनि तिमीलाई डाक्टर भएको देख्दा छक्क पनि परिरहेको छु। थाहा छ जेम्स, तिमीले स्कुल पढ्दा के भन्थ्यौ? म त एस्ट्रोनोमर हुन्छु, आकाशमा उड्छु भनेर भन्थ्यौ। तर तिमी डाक्टर भएछौ, त्यही पनि यस्तो बस्तीमा। हो नि थोमस, तिमीले ठिक भन्यौ, मलाई थाहा छ त्यो सब कुरा। तर यसको पछि लामो कथा छ, भरे भोलि भन्छु है ल। अनि थोमस, तिमी चाहिँ कसरी यहाँ आइपुग्यौ? म मेरो अङ्कल खै, हामीले भनेको त कुरै सुन्नुहुन्न। जेम्स, अब हामीले भनिदिनु है, यसरी नघुम्नु भनेर ल। थोमसको कुरा सुनेर छक्क पर्दै जेम्सले भन्छन्, होइन थोमस, यसरी प्रभुको सेवा गर्नु त सौभाग्य पो हो त, जोसुकैले कहाँ पाउँछ। प्रभुले चुनेको यो हुनुपर्छ त। मैले पनि त आज प्रभुको जनको सेवा गर्ने मौका पाएँ। जेम्सको कुरा बिचैमा काट्दै थोमसले कुरा अर्कैतिर लाँदै सोध्छन्, यो त सब कुरा छोडिदेऊ, तिमी एस्ट्रोनोमर हुने मान्छे कसरी डाक्टर भयो त्यो चाहिँ भन न। तिमीले त एकदम प्रार्थना पनि गर्थ्यौ प्रभुलाई म एस्ट्रोनोमर हुन्छु भनेर। प्रभुले तिम्रो प्रार्थना सुन्नु भएन कि क्या हो? जेम्स अलिक गम्भीर हुँदै भन्छन्, होइन थोमस, त्यसो होइन। प्रभुले प्रार्थना नसुन्नु भएको होइन, तर उहाँले मेरो लागि जे असल छ नि त्यो पो दिनुभएको हो त। तिमीले ठिकै भनेको हो, म एस्ट्रोनोमर हुन्छु। मैले सानो छँदा भन्ने गर्थे, आकाशमा उड्छु भनेर अनि प्रार्थना पनि गर्थे। त्यो त मेरो आफ्नो इच्छा रहेछ, प्रभुको होइन रहेछ। थोमस मुसु हाँस्दै मानौ उसलाई गिज्याए जस्तो गर्दै भन्न थाल्छन्, तिमी डाक्टर हुनु प्रभुको इच्छा रहेछ, तर तिम्रो आफ्नो इच्छा चाहिँ के भयो त? के प्रभुले तिम्रो इच्छालाई चाहिँ पुरा गर्नु भएन? जेम्सले बडो हर्षसाथ मुस्कुराउँदै भन्छन्, मेरो प्रभुले मेरो चाहनालाई पुरा गरिदिनु भयो। तिमीलाई थाहा छ प्रभुले के भन्नुभएको छ? अनि परमप्रभुमा मग्न हौ र उहाँले तिम्रो हृदयका चाहनाहरू पुरा गरिदिनु हुनेछ। भजन सङ्ग्रह 37:4। के प्रभुले भन्नुभएपछि गर्नुहुन्न र? निश्चय गर्नुहुन्छ। उहाँले मेरो जीवनमा गर्नुभयो। थोमसले नपत्याए जस्तै गर्दै भन्यो, तिमी डाक्टर भएर कसरी प्रभुले तिम्रो चाहनाहरू पुरा गरिदिनु भयो त? थोमसलाई धाप मार्दै भन्न थाल्छ जेम्सले, ल म सबै कुरा भन्छु, ध्यान दिएर सुन है। तिमीलाई त थाहा छ मेरो इच्छा एस्ट्रोनोमर हुने थियो, आकाशमा उड्ने, पृथ्वीलाई माथिबाट हेर्ने। तर कस्तो अचम्म भयो भने नि, सुन ल, म एस्ट्रोनोमर हुन्छु भनेर कलेजको फर्म पनि ल्याएको थिएँ।
अनि मेरो नम्बर पनि राम्रो थियो। तर जब मैले आमालाई यो कुरा बताए, आमाले भन्नुभयो, छोरा तिमीले राम्रो इच्छा राखेको रहेछौ, तर हामीले त तिमीलाई डाक्टर बनाउने चाह राखेका थियौँ। तर पनि केही छैन, प्रार्थना गर, प्रभुले तिमीलाई जसरी स्वतन्त्र गर्नुहुन्छ त्यही गर। यो कुरा सुन्न साथ पहिले त मलाई पनि मन परेन। कहाँ मेरो आकाशमा उड्ने विचार, कहाँ यहाँ धरतीमा मन लाग्थ्यो र। तरै पनि मन थाम्दै आमालाई सोधे, आमा तपाईँले मलाई किन डाक्टर बनेको चाह गर्नुभयो? पहिले त भन्न मान्नु भएन, बरु भन्नुभयो, होइन छोरा, त तेरै इच्छाले पढ्न। तरै पनि मैले जोड गर्दा भन्नुभयो, तिमीलाई याद छ छोरा, तिमी हाम्रो एउटै छोरा हौ। तिम्रो बाबा र मेरो बिहे भएपछि हाम्रो धेरै वर्ष नानी भएन अनि हामी यत्तिकै जीवन बिताइरहेका थियौँ। एक दिन तिम्रो बाबा त्यो आदिवासीहरूको जग्गामा प्रचार गर्न जानुभयो, तर उहाँको अवस्थालाई देखेर तिम्रो बाबाले आफूलाई लाचार पाउनुभयो। त्यहाँ धेरै गरिबीको कारण धेरै प्रकारको बिरामीले मान्छेलाई ध्वंस पारिरहेको थियो। त्यहाँ तिनीहरूको बिमारलाई उपचार गर्ने कोही नदेख्दा तिम्रो बाबाले प्रभुसँग प्रार्थना गर्नुभएको थियो, यदि तपाईँले मलाई एउटा छोरा दिनुभयो भने म उसलाई तपाईँको निम्ति डाक्टर बनाएर यस जग्गामा पठाउँछु। प्रभु साँच्चै कति विश्वासयोग्य, उहाँले हाम्रो प्रार्थनालाई सुन्नुभयो र हाम्रो कोखमा तिमीलाई दिनुभयो। यसकारण हामीले तिमी डाक्टर हुनुपर्छ भनी प्रार्थना गर्यौं। यति भनेर पनि आमाले निर्णय मेरो हातमा नै छोड्नुभयो। तिमीलाई थाहा छ थोमस, हाम्रो प्रभु त जिउँदो प्रभु हुनुहुन्छ। उहाँ हामीसँग बात गर्नुहुन्छ, हामीलाई सल्लाह दिनुहुन्छ। थोमस छक्क पर्दै सोच्छन्, प्रभु कसरी बोल्नुहुन्छ र कसरी सल्लाह दिनुहुन्छ? जेम्सले कुरालाई अघि सार्दै भन्छन्, आमाले त्यति भन्नु भएपछि म छटपटिरहेको थिएँ। तर भोलिपल्ट जब म प्रार्थना सहित प्रभुको घरमा गए, प्रभुको दासले वचन दिनुभयो अनि उहाँले मैले अटेरी गरेको थाहा पाए जस्तो गरी एफिसी 3:6-1बाट पो वचन दिनुभयो। हे नानीहरू हो, प्रभुमा आफ्ना बाबु आमाको आज्ञा पालन गर, किनकि यो उचित छ। म त छक्क परे अनि प्रभुलाई प्रार्थना गरे, प्रभु यदि तपाईँको इच्छा छ भने तपाईँ मसँग व्यक्तिगत प्रकारले बोल्नुहोस्। अनि प्रभु मसँग मेरो दिनहुँको पाठबाट बोल्नुभयो। त्यस दिन म एफिसी 5 अध्यायमा पुगेको थिएँ अनि 17 पदद्वारा मसँग बोल्नुभयो। यसै कारण मूर्ख नहो, तर प्रभुको इच्छा के रहेछ सो बुझ्ने हो। यसरी मैले प्रभुबाट वचन पाइसकेपछि मैले आफैलाई प्रभुको इच्छामा सुम्पिदिए र प्रभुले मलाई डाक्टर बनाएर यहाँ ल्याउनुभयो र मेरो बाबाको अधुरो सेवा पूरा गर्न दिनुभयो। अझै पनि थोमसले आफ्नो कुरा माथिबाट राख्दै भने, ठिकै छ, तिमीले वचन पायौ, आफैलाई प्रभुको हातमा सुम्पियौ र डाक्टर पनि भयौ अनि बाबाको अधुरो सेवालाई पूरा गर्यौ। तर तिम्रो इच्छा चाहिँ कसरी पूरा भयो त? जेम्सले पनि छाती फुलाउँदै निर्धक्क भई भन्यो, म यहाँ आउनुभन्दा अघि एउटा ठुलो अस्पतालमा काम गर्थेँ र त्यहाँ एक दिन नासाबाट एउटा चिठी आयो अनि चिठीमा यसरी लेखेको थियो, हाम्रोमा एकजना विशेष एस्ट्रोनोमर हुनुहुन्छ, उहाँलाई अन्तरिक्षमा जानु अनिवार्य परेको छ अनि उहाँको अवस्था अलिक कमजोर भएकोले उहाँसँग जानलाई एकजना डाक्टरको खाँचो परेको छ। यसकारण तपाईहरूले एकजना विशेष डाक्टरलाई यस कामको लागि पठाइदिनुहोस्। अनि अस्पतालमा सल्लाह भएअनुसार मलाई नै त्यस एस्ट्रोनोमरसँग पठाए। थोमस बुझ्यो प्रभुले मेरो इच्छा यसरी अचम्म प्रकारले पूरा गर्नुभयो। ल थोमस, समय पनि निकै गएछ, म जानुपर्छ, तर एउटा कुरा चाहिँ बुझिराख, हामीले कहिले पनि आफ्नो इच्छालाई अघि राख्नु हुँदैन, तर प्रभुको इच्छामा आफैलाई सुम्पिनु पर्छ। ल थोमस, तिमी अङ्कललाई स्याहार सुसार गर है, म भोलि आउँछु। ल यहाँ तल एउटा वचन लेखेको छ, मलाई तपाईँको इच्छा पालन गर्न सिकाउनुहोस्। भजन सङ्ग्रह 143:10। एउटा नयाँ जीवन भन्ने एउटा कविता छ, म वाचन गर्न गइरहेको छु। यसको लेखक चाहिँ हुनुहुन्छ प्रशंसा तामाङ, माउन्ट ओलिभ गेल, दार्जिलिङ। अद्भुत प्रकारले पाए जीवन, सुनौलो सुन्दर नयाँ जीवन, जब मैले प्रभुलाई नि आयो खुसीको बसन्त नयाँ जीवनले। संसारले विरक्त पारेको जीवनलाई, अशान्तले भरिएको यो जीवनलाई त्यो एक विश्वास गरेमा पाए शान्ति यसमा एकै पलमा। नयाँ जीवन बनियो, अब नयाँ संसार बनियो मेरो लागि। जब यीशुलाई धन्यवाद चढाउन म आएँ,
शिर झुकाई दण्डवत गरे, निहुरिए निहुरिए। सबैलाई जय मसीह। मेरो नेपाली चाहिँ खासै राम्रो छैन, त्यही भएर प्रभुले अनि तपाईँहरूले क्षमा गर्नुहोला मैले केही गल्ती गरेँ भने। म सुरु गर्न गइरहेको छु है। प्रेमको बलिदान साक्षी। यो यसको लेखक हुनुहुन्छ आदरणीय ठुली ज्ञानतोकबाट। हाम्रो बगैँचातिर पहिले फलेका र यथेष्ट घामको किरणले भेटेका फलहरू स्वादिष्ट भएको सर्वविदित छ। प्रशस्त घामको किरणले नभेटेका फलहरू कति स्वादिष्ट हुँदैनन्। यो प्रकृतिको नियम हो। यस्तै रीतिले आत्मिक क्षेत्रमा पनि दुई दिदीहरू नर्मदा नाना र साबी नाना मङ्पू माउन्ट मोरियाका प्रथम फलहरू हुन्। समयमा पोल्ने घामले चारैतिरबाट सेकिएका भए तापनि धार्मिकताको सूर्य सधैँ लिप्त भइरहेकाले स्वादिलो जीवन जिउन सक्षम भएका सेविकाहरू हुन्। आफ्नै घरबाट निकालावास, समाजदेखि बहिष्कृत भनाइ र निन्दा कति हो कति। घरभित्र पनि बाहिर पनि द्वन्द। हुरी बतास सधैँ झेल्दै मिठो फल बन्नलाई जीवन सुम्पिदिनेहरू केवल स्वादरहितका फलहरू बनेर मात्र बाँचेनन्, बरु रङ रस मिठास ल्याउन त्यही झुप्रोमा सेकिएर स्वादिष्ट फलहरू बनेर बाँचे। प्रत्येक दिन सरकारी नोकरी र बेलुकीको घर धन्दाहरू सिधाएपछि सानो झुपडी यानि कि कटेरोमा दुई दिदीबहिनी आफ्नो घरदेखि निस्केर भेला भई प्रार्थनामा समय बिताउने गर्थे। मण्डली निर्माण र आफन्त औ छिमेकीहरूको उद्धारका निमित्त घुँडा घसी प्रार्थना गरेका ती पलहरू खेरो गएनन्। 70को दशकदेखि नै सुसमाचारको धावा सिमले गाउँमा सुरु भएको थियो। बिस्तारै आत्माको काम सुरु भयो। कालान्तरमा मण्डलीको निर्माण भयो। अहिलेको माउन्ट मोरिया मण्डली निर्माणमा लागि परेकी प्रिय दासी नर्मदा राईलाई कुनै परिस्थितिले रोक्न सकेनन्। उनको अटुट प्रार्थनाको जोड र समर्पित जीवनले आज मण्डली खडा भएर ज्वलन्त नमुना छोडी गएकी छन्। यति मात्र होइन, प्रभुको प्रेममा विवश बनी 1983 सालदेखि पूर्ण समय सेवाको निम्ति स्वयंलाई बलिदान पनि गरिन्। प्राय 45 वर्षपछि गुड फ्राइडेको अवधिमा यस कलमकारलाई पनि प्रचारको बेला पुग्नु भन्ने गाउँमा दोस्रो चोटि खुट्टा टेक्ने मौका मिल्यो। प्रथम भिजिटमा एभ्री होम क्रुसेड हाम्रो मिसन थियो। झोला भरी ट्र्याक्स र सुसमाचारका पुस्तकहरू बोकी प्रार्थनासहित स्वयं स्वर्गीय दाजु दानियल र स्वर्गीय दिदी सुमित्रा र अन्य सेवक सेविकाहरूको साथमा सुसमाचार अभियान सुरु भएको थियो। यसको पछि प्रार्थनाको वीरङ्गना नाना नर्मदाको ठुलो हात थियो। तीन तापपूर्ण समय सेवामा नभए तापनि त्यो दूरदर्शन राखी परिपट्टिका गाउँ ठाउँहरूमा पनि प्रभुको वचन पुर्याउने कत्रो लालसा साँचेर जिएकी थिइन्। समयमा फलहरू लाग्यो। थोरै आत्माहरू बाँच्न लागे तापनि प्रशस्त घामको किरणले नभेटेका फलहरू सरह
पूर्ण फस्टाउन सकेनन्। पछिबाट पुङ्मो छोडेर धेरै माथिल्लो ग्लेचिया बगानतिर आत्माको डढेलो सल्केर गयो र माउन्ट ओलिभ मण्डली खडा भयो। यो 1973-74 तिरको कुरा हो। प्रभुकी दासी यहाँ पनि दुःख उठाउँदै धेरै सेवाहरू गरिन्। वरिपट्टि माउन्ट मोरिया औ पारिपट्टि माउन्ट ओलिभ दुवै मण्डलीको स्थापनामा उनले धेरै आँसु बहाउँदै रातहरू बिताएकी छिन् भन्नमा अयुक्ति नहोला। नयाँ सेवा घर माउन्ट ओलिभ गेलमा बनिएदेखि त्यहाँ जाने इच्छा गरेर पनि त्यो मौका नपाएको धोको बहिनी बिमला साइली ब्राकेटमा माइकलकी आमासँग भेट्दै पिछे गर्ने गर्थिन् रे। आफूले सेवा गरेका ठाउँहरूमा भाइ बहिनीलाई भेट्ने कस्तो इच्छा राखेकी थिइन्। शरीरले साथ दिएसम्म मरिमेटी परमप्रभुको सेवामा लागि परिन्, तर अशक्त अवस्थामा पुगेपछि कति कुरो चाहेर पनि गर्न नसक्दो रहेछ। समयको फरबदलसँगै सेवाको दौडधुप गर्नलाई दक्षिण सिक्किम नाम्ची माउन्ट होरेब मण्डलीमा केही वर्ष सेवा गरिन्। नयाँ आत्माहरूको साह्रै ख्याल राख्दै उत्साह र प्रेरणाले भर्नु उनको जीवनको दैनिक प्राथमिकता थियो। त्यहाँ पनि मण्डली निर्माणमा थप ऊर्जाहरू गर्दै एउटा छुट्टै गवाही छोडेकी छिन्। उनको व्यवहारिक जीवनको पक्षलाई हेर्दा साह्रै अनुशासित अनि मण्डलीको अधीनमा जिउन सुन्दर साक्षी हुन्। यसरी तिता मिठा अनुभवहरू बटुल्दै सेवामा लागि परिरहिन्। प्रिय दासी, हाम्रो ग्रुपको क्याप्टेन बहिनीको 4 बजे हामी ब्राकेटभित्र यस कलमकारका र साथीहरू सबैलाई झकझक्याउँदै उठाउनु हुन्थ्यो, किनकि बिहानको रोटी पोल्ने अभिभार मङ्पू ग्रुपलाई सुम्पिएको थियो। यो प्राय 1972-73 को कुरा हो। हर पवित्र महासभा एल्सदाई कालिम्पोङमा हामीले यस्तो जिम्मेवारी उठाउने मौका पाउँथ्यौँ। हामी दौतरीहरू चाहिँ बिहानको निन्द्रामा लट्ठ परी आँखा खोल्न कति गाह्रो भएको बेला फेरि एकपल्ट क्याप्टेनको आवाजले झस्किएर जाराकजुरुक उठ्ने गर्थ्यौँ। अहो, कति रमाइलो थियो ती दिनहरू। यसरी व्यवहारिक क्षेत्रमा पनि स्वयं अनुशासनबद्ध रही हाम्री ब्राकेटमा त्यस बेलाको युवा पिँढीलाई पनि यस्तै अपेक्षा राख्नुहुन्थ्यो। ससाना बालक बालिकाहरूसँग रमाउने औ जीवनहरूका उत्साह र प्रेरणा बढिरहने साथै उमेर पाक्दै गएकाहरूलाई हौसला बढाउँदै चोखो माया गर्ने उनी मण्डलीको भरलाग्दो कर्मठ योद्धा थिइन्। आफ्नो सङ्गी भाइ बहिनीहरूको उन्नतिमा रमाउँदै प्रार्थना गरिदिने वास्तवमा मण्डलीको धरहरा थिइन्। जबदेखि धेरै रोगहरूको कारण लाचार बन्दै गइन्, प्रिय दासीको स्याहार सुसारको काम मण्डलीद्वारा घोषणा भए मुताबिक दुई बहिनीहरू टोली बन्दै दिनहुँ सेवामा लागि परे। यो यस्तो प्रेमको बलिदान हो, यो कस्तो प्रेमको बलिदान हो। तिमीहरूले एकअर्का भारहरू उठाइदेऊ र यसरी क्रिस्टको व्यवस्था पूरा गर। गलती 6:2। यद्यपि आफन्तहरू सधैँ उनीहरूसँग लागि परे। यो प्रेमको कार्यमा मोरियाहाका दिदीबहिनीहरूले सराहनीय काम गरेका छन्।
त्यस्तो अवस्थामा पनि उनको गुनासो मैले गर्दा सबैले दुःख पाइरहेका छन्। कसैलाई कष्ट नदिने स्वच्छ चाहना सायद त्यस दशामा पनि प्रत्येक दिदीबहिनीहरूको निम्ति प्रार्थना गरिरहिन्। आउने जाने विश्वासीहरूको तातत प्रभु कि दासीको अन्तिम दर्शन गर्न लागि परिरह्यो। यसै क्षणमा दक्षिण सिक्किमका एकजना सेवकलाई भन्नुभएछ, मान्छेलाई नहेर्नु भाइ, प्रभुको सेवामा लागिरहनु, प्रभुका जनहरू सिद्ध बनेको कस्तो चाहना राख्ने हृदय बितिजानु। महिना दिन अघि भन्दै बुहारीको घर सिमलेमा बसेकी समय प्रिय दासीले 3 पल्ट एउटै सपना देख्नुभएछ। एक सुन्दर व्यक्ति श्वेत पहिरनमा धेरै टाढादेखि बिजुलीको तार झै लाइन जोड्दै आइरहेका थिए। जब पनि प्रभुकी दासीको छेउमा आइपुगे, त्यहाँ वरिपरि छेउमा धेरै झिल्का सरा दाउराहरूको रास थियो, जसको कारण ती लाइन जोड्न सम्भव भएन र ती व्यक्तिले आफ्नो मुन्टो नकारात्मक भावमा हल्लाउँदै भन्नुभएछ, यो सम्भव हुन सकेन। त्यसपछि निन्द्राबाट बिउजिन्। फेरि पनि त्यही सपना दोहोरियो अनि अर्को रात ससाना झिल्काहरूको थुप्रोले त्यो लाइन तान्न असम्भव भयो। आखिर तेस्रो पल्ट पनि उही व्यक्ति पहिले जस्तै लाइन तान्दै छेउमा आइपुगे। त्यस बेला त्यहाँ अल्झ्याउने कुनै झिल्काहरू दाउराका थुप्राहरू थिएनन् अनि उक्त व्यक्तिले हेरेर यस्तो मधुर मुस्कान सहित भने, अब चाहिँ सम्भव भयो। दुवै जना त्यस बेला हेराहेर गरेर हाँसिरहेका थिए अनि कस्तो गम्भीर दर्शन उनले पाइन्। सपनाद्वारा पनि बोल्नुहुन्छ। त्यसपछि पेटको पानी निकाल्ने क्रम अन्तिम पल्ट गान्तोक आई माउन्ट मोरिया प्रभुको घरमा नै फर्कने इच्छा गरेकी कारण त्यही लगियो। सायद उक्त सपनाद्वारा झन बढ्ता गरी प्रभुले नजिक भइसकेकी थिइन्। यही रहस्यमय सपनाको वृत्तान्त पछिबाट मोरिया गएर बहिनी निर्मला ब्राकेटमा जसले अन्तिम घडीसम्म प्रभुकी दासीलाई स्याहार सुसार गरेकी थिइन्, उनको अनुरोधमा खुलासा गरिन्। त्यस समय बडो भएको साथ बहिनी निर्मलाले आफूले बुझे अनुसार डराउँदै भनिन्, नाना, तपाईले सायद पश्चाताप गर्नुपर्छ। प्रयुक्तरमा उनले भनिन्, हो मैले पश्चाताप गर्नुपर्छ। मैले मात्र होइन, मण्डलीले पनि पश्चाताप गर्नुपर्छ। निश्चय उनले पश्चाताप गरिन्, तर मण्डली पनि त्यो दिन आयो। मण्डली मोरियावासी मङ्गलबार प्रार्थनाको समयमा पश्चाताप गर्दै प्रत्येक विश्वासीले प्रार्थना गरे। फेरि अन्तिम पल्ट प्रभुको दासले उहाँलाई प्रभुको हातमा जिम्मा लगाई घर फर्की जानुभयो। भोलिपल्ट बिहानै निर्मला बहिनी जसै आइपुगिन्, उसैलाई पर्खिरहेकी प्रिय दास 7:10 जाँदा बडो शान्तिपूर्वक प्रभुको घरमा गइन्। यो कस्तो संयोग हो! मण्डली दुखी भएर पश्चाताप गर्न साथ पूर्ण त्यो बिजुलीको तार जोडिन सम्भव भएझै आफ्नो दासीलाई त्यस महिमित देशमा लैजानुभयो। यो सपना मात्र नभएर पक्कै पनि गम्भीर दर्शन हुनुपर्छ। हामी सबैले प्रभुसँगको व्यक्तिगत सम्बन्धहरू ठिकठाक गर्ने आह्वान हुन सक्छ। धर्मीजन
को मृत्यु साँच्चै आशिषित हुन्छ। कसैले दिदी कसैको बढी नर्मदा 1939 मा शारीरिक जन्म 1939 मा आत्मिकी जन्मलाई विश्वासको असल लडन्त लडी 29 गते 3 महिना 2017 सालको दिन आफ्नो घर फर्केर गइन्। म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, न त तिमीहरूलाई कुनै रीतिले त्याग्नेछु। हिब्रू 13:5। प्रतिज्ञा अनुसार प्रभु यीशुले सधैँभरिको निम्ति आफू कहाँ लैजानुभयो। कसैले यात्रा निश्चय पनि विश्वासको लडन्त लड्नु ख्यालठट्टा होइन। गाह्रो पर्छ, तर उनले बलियो दोहोरो विश्वासको नमुना छाडेर गइन्। चिर परिचित प्रभुकी दासी त्यही मोरिया पहाडमा चिर निन्द्रामा परेकी छन्। अनि यहाँ सानो वचन पनि छ, आफ्ना शरीरहरूलाई निम्तिहरूले जिउँदो बलिदानको रूपमा चढाइदेऊ। रोमी 12:1। अर्को, यी हातहरूले नै मेरा आवश्यकताहरूमा र मसँग हुनेहरूको सेवा गरेका छन्। प्रेरित 20:34। अनि यहाँनिर सानो कविता पनि छ, म पढिदिँदैछु। आओ युवा, लेखक हुनुहुन्छ लेआ तामाङ, कनान, काठमाडौँबाट। छन् होला धेरै बल तिम्रा ती हातमा, तर दुःखमा छौ के त मण्डलीको साथमा। सौन्दर्य तिमीमा, मधुरता छ स्वरमा, सोच त एकचोटि खर्च गर्दछौ केमा। जीवनको जोस र तिम्रा अनेकौं रहर, लाग्दैछौ विलासमा समयको एक एक प्रहर। केमा छ लोभ, यो बिति जाने संसार छोड, यस्ता कुरा हे युवा डर मान्ने गर। हेर प्रसुति वेदनामा मण्डलीको हालत, खर्च गर्न न यहाँ तिमीहरू भएको ताकत। कति छन् तिमीमा पुराना ती लत, मानिलेऊ अझै सामर्थ्य छन् ख्रीष्टको रगत। आओ युवा मण्डलीमा आशिषको भागी हुनलाई, काँधमा काँध र हातमा हात मिलाई। बाँकी रहेको काम पूरा गर्नलाई, अन्तमा खुसी भई प्रभुको साथमा जानलाई। धन्यवाद। जयमसी सबैजनालाई। म चाहिँ यो एउटा साक्षी लेख पढ्न गइरहेको छु। यसको शीर्षक रहेको छ मुक्तिको मार्ग पहिल्याउँदै। अनि यसका लेखक हुनुहुन्छ भाइ हाबिल पोखराबाट। म पढ्न गइरहेको छु। मेरो जन्म हिन्दू परिवारको एक ब्राह्मण घरानामा भएको हो। हामीहरू 9 जना छोराछोरीहरू मध्ये म जेठो छोरा हुँ। हिन्दू संस्कारमै म हुर्के बढे। करिब 12 वर्षको छँदा मेरो व्रत बन्ध भयो। सानै उमेरमा नित्य स्नान गर्नु, पूजापाठ गर्नु, मन्त्र पढ्नु, जप गर्नु मेरो नित्य कर्म भयो। ब्राह्मणहरू उच्च जातिका कहलाइन्छन्। म गर्व गर्थे। जातित्वको घमण्ड थियो ममा। म उच्च जातिको मान्छे, पवित्र मान्छे अर्थात् धर्मी मान्छे हुँ भनी सोच्थे। सबै जातिका मानिसहरूले चरणमा परि ढोक्थे, दण्डवत गर्थे। मलाई गर्व लाग्थ्यो। समय बित्दै गयो, म पनि बढ्दै गएँ। बुबा आमाको साथमा मठ, मन्दिर, पूजा आजामा नित्य जान थाले। एक दिनको कुरा हो, मेरो बुबासँग पूजा अर्चना गरी भजन कीर्तनमा थिए। मेरो बुबा नाच्दै हुनुहुन्थ्यो। मैले आश्चर्य देखे। नाच्दा नाच्दै उहाँले ठुलो गाग्रोमा पानी ल्याउनु भयो। दाँतले टोकेर, सिङ्गे केराको घरी दाँतले टोकेर ल्याउनुहुन्थ्यो। अझै आगोको अगुल्टा चबाउँदै नाच्नुहुन्थ्यो। यो देख्दा म डरले आत्तिएँ। पूजामा बस्नेहरूले भने नडराऊ, तिम्रो बुबालाई हनुमान उत्रेका हुन्, यिनैको शक्तिले यी काम गर्छन्। उनीहरूले भने देउताको शक्तिले यी गर्दछन् भन्ने थाहा पाएर म केही सम्हाल लिएँ। समय बित्दै गयो। पूजा अर्चना, भजन कीर्तनमा मैले पनि भाग लिन थालेँ। यसरी नै नाचगानमा थिएँ।
मलाई पनि हनुमान उत्रियो। मैले पनि यस्ता काम गरेँ। केराको घडी दाँतले टोकी ल्याउँथे, सुकेको मकैको घोगा दाँतले चपाएर धुलो पिठो पार्थे, आगोको अगुल्टो टोकेर नाच्थे, एउटा घरबाट अर्को घरमा हाम फाल्थे, निकै शक्ति दिन्थ्यो। अब म देउता नै भएँ भन्ने लाग्थ्यो र गर्व गर्थे। मैले फुरुक्कै थिएँ। म 8 कक्षा पास गरेपछि म पढ्न बनारस गएँ। त्यहीँबाट मेट्रिक पास गरेँ। घर आएपछि पढ्ने इच्छा त थियो, तर मेरो बुबाले सानो तिनो भए पनि जागिर गर भन्ने सल्लाह दिनुभयो। अब म कामको खोजीमा भारतको नयाँ दिल्ली पुगेँ। 3 वर्षपछि म घर फर्केँ। केही कमाएर पनि ल्याएँ, तर घरमा आएको केही दिनमा नै म बिमार भएँ। नजिकैको स्वास्थ्य चौकी गएर औषधि ल्याएँ, सेवन गरेँ, तर मलाई व्यथाले झन च्याप्यो। अर्को दिन गई डाक्टरलाई भेटेँ र भने राम्रो औषधि दिनुहोस्। तर डाक्टरले म औषधि दिन सक्दिनँ, म केही गर्न सक्दिनँ, तिमी काठमाडौँ जाऊ भन्नुभयो। रुन्ची अनुहार लिई म घर फर्केँ। घरमा बुबा आमालाई यो कुरा भने। मेरो अवस्था खराब भइसकेको थियो। मुस्किलले थोरै झोल सुप मात्र मैले पिउन सक्थेँ। मेरो बुबा आमाले भन्नुभयो, केही लोको भोको हो कि धामी झाँक्रीलाई देखाउन पर्यो भनी लैजानु भयो। धामी पनि मन्त्र फलाक्दै काम नथाल्यो। हेर हेर भन्दै म पनि काम नथालेँ। त्यस धामीसँग लड्न लागेको थिएँ। मनमा डर हालिदियो, तर त्यस ठाउँमा मुक्काले हानेर मैले ठुलो खाल्टो पारिदिएछु। मेरो हात रक्ताम्य भएको थियो भुइँमा मुक्काले हान्दा हान्दा। मेरो बुवा र अङ्कल साथमा हुनुहुन्थ्यो। मलाई सोध्न थाल्नुभयो, तँ को होस्, कहाँबाट आइस, यस केटालाई किन दुःख दिइस्? बक्न थालेछु। मेरो बेइज्जत नगरिदिनुहोस्, म यसलाई छोड्छु, म जान्छु भन्यो। कमाई गरी ल्यायो, हुने खाने भयो, व्यवहार मिलायो भनेर रिस र डहाले गरेकी हुँ भन्यो। रगतको माग गरेकाले धामीले एउटा सुनपङ्खी बासेको भाले काटेर रगत दिनुपर्छ भन्यो। त्यो आत्मालाई रगतको बलि दिएपछि मलाई केही आराम भयो। म काममा नयाँ दिल्ली फर्केँ। करिब 2 महिना बितेको थियो होला। मलाई केही बिसन्चो भएको अनुभव भयो र सफदरजंग अस्पताल पुगे। डाक्टरले पनि ब्लड टेस्ट, ECG आदि गरी हेर्नुभयो। तिमीलाई साधारण ग्यास्ट्रिक मात्र हो, डराउनु पर्दैन भन्नुभयो। म फर्कने बेलामा एकजना नेपाली दिदी र भाइलाई भेटे। हात फ्र्याक्चर भएर आएकी रहिसिन् ती दिदी। उनीहरूको अवस्था देख्दा मेरो मनमा दया माया जाग्यो। उनीहरूलाई रिक्सामा घरसम्म पुर्याइदिएँ। रिक्सा भाडा मैले नै दिएँ। केही पैसा ती दिदीको हातमा दिएँ। दिदी, तपाईँलाई सानो तिनो खर्च भनेर। म त्यहाँबाट फर्केर गएको 2-3 दिनमा नै काम गर्न नसक्ने भएँ। कामबाट बिदा लिएर घरतर्फ नेपाल फर्केँ। पहिलेकै धामी झाँक्री कहाँ लैजानु पर्यो लैजानु भयो मेरो बुवा र अङ्कलले। अब धामी पनि हेर हेर मनुवा भन्दै फलाक्दै कुर्लिन थाल्यो। म पनि धामीसँग लड्न सुरिएँ, तर डर हालिदियो र लड्न सकिनँ। सोध्न थाले, मलाई त को होस्, कहाँबाट आइस, किन यसलाई दुःख दिइस्? मैले भनेछु, म दिल्लीबाट आएकी हुँ, मेरो नाम सीता हो, यसले मलाई वास्ता गरेन भनेर मैले भनेछु। अब धामीले मागेको बलि र सामग्री दिएपछि मलाई केही आराम भयो। केही दिनपछि पुनः म काममा फर्केँ। केही समय भएको थियो। मलाई अप्ठ्यारो भइरहेको महसुस गरेँ। मेरा एकजना आफन्तले चण्डीगढ जाने सल्लाह दिनुभयो। त्यहाँ प्रख्यात धामी छ। त्यस धामीले फुकफाक गरेपछि कहिल्यै यस आत्माले छुँदैन भन्नुभयो। त्यसैले म त्यहाँ गएँ। भर्खरै मरेकालाई जिउँदो पार्छ भनेर उसको विषयमा सुने। टाढा टाढाबाट स्त्री र पुरुषहरू उसलाई देखाउन आएका थिए। केहीजनाको पालोपछि मेरो देखाउने पालो आयो। उसको अगाडि पुग्दा म पनि 4 हात खुट्टाले टेकी काम्न थालेँ। उसले भन्न थाल्यो, मैले आहार खोजिरहेको थिएँ, आज मैले आहार भेटाएँ। हा गर्यो। मलाई डर लाग्न थाल्यो, मलाई अब खाने रहेछ भनेर। उसले त त्यो प्रेतात्मासँग कुरा गरेको रहेछ। उसले म राजा हुँ, मलाई सक्छस् भनेर भन्दथ्यो। साँच्चै नै दुष्ट आत्माको राजा नै रहेछ ऊ। मलाई बुटी बाँधिदियो। मैले पनि उसलाई दिनुपर्ने भेटीहरू दिएँ। केही कम भयो। फेरि दिल्लीमा फर्केँ। तर मनमा भने पटक्कै शान्ति थिएन। अशान्ति, बेचैनी, पीडा, दर्दले छेडिएको थियो मेरो हृदय। मृत्युको डरले साह्रै सताउँदथ्यो मलाई। त्राही त्राहीको जिन्दगी जिरहेको थिएँ। अब शान्तिको खोजमा थिएँ। मठ मन्दिर जान्थेँ। मूर्तिको अगाडि गएर घुप्टो परी म रुन्थेँ। मैले सहायता माग्थेँ। मेरो दुःख पोखाउँथेँ। मेरो हृदयको व्यथा कहन्थेँ। त्यो मूर्तिले म तिमीलाई सहायता गर्छु भनेर कहिल्यै भनेन। कहिले सान्त्वना दिएन पनि। न त मेरो दुःखको आँसु नै देख्यो,
त्यस मूर्ति र देउता भन्ने जन्तुले। भारी शोक र पीडा लिएर म त्यहाँबाट फर्कन्थेँ। मनले त भन्दथ्यो जीवित मानिसले निर्जीव मूर्तिबाट कसरी सहायता पाउला र। तरै पनि यिनै चिजलाई मान्न बाध्य थिएँ। सत्यता मबाट टाढा थियो अनि म पापकै दास थिएँ। मैले संसारमा जन्म लिएकोमा साह्रै पछुतो मान्न अफसोस गर्न थालेँ। मैले भन्थे धिक्कार मलाई, म यस संसारमा दुःख खप्न किन जन्मेँ? म आमाको गर्भबाट किन तुहेको र मरेको जन्मिन? किन मलाई यी दिन देख्न दिइयो? मैले आफैलाई धिक्कार्दै रहेँ। म अति असहाय, सहाराविहीन र दयनीय अवस्थामा थिएँ। मेरो दुःख र व्यथाको कथा लेखेर बताउन असमर्थ छु। कसैबाट, पुजिएकाहरूबाट सहायता नपाउँदा सब संसार झुटो हो भनी सम्झेँ। बिस्तारै मेरो बाँच्ने आशा र रहर मेटिँदै थिए। अब यो जीवन लीला समाप्त गर्छु, बाँच्नु व्यर्थ छ। अब मैले आत्महत्या गर्ने प्रयास गर्न थालेँ। अब मलाई बाँच्नुभन्दा मर्नु ठिक लाग्यो र उपाय खोज्न थालेँ। यसो गरे ठिक कि उसो गरे ठिक, मैले रेलवे पटरीमा रेलको लिकमा घाँटी राखेर च्वाट्टै हुनु पर्यो भन्ने विचार गरेँ। कति राम्रो होला आइया पनि भन्न नपाई मर्छु भनेर, तर त्यो गर्नदेखि रोकिएँ। अर्को दिन आयो। मन लाग्ने हाइवेमा गएर ठुला ट्रक र लोरीको चक्कामा पिसिएर मरौँ जस्तो लाग्थ्यो, तर त्यसो गर्न पनि रोकिएँ। अर्को दिन पनि भित्रबाट भन्छ मर मर, यस्तो जीवन के जीवन, मर। नदीमा पोखरीमा गई हाम फालेर मर्ने उपाय राम्रो लाग्यो। न त समाउने हाँगो, न त टेक्ने डालो, तर मर्न सकिन। अर्को दिन सोच्न थाले बाहिर जान आवश्यक छैन, घरभित्रै डोरी लगाई तुर्लुङ्ग झुन्डी मर्न चाहे, तर पनि रोकिएँ। मर्ने विचार आउँछ, उपाय सोध्छु, तर क्यान्सल हुँदै जान्छ। सबै वृत्तान्त भनेपछि म त मानिस हुँ, ईश्वर होइन, म के जान्नु त भन्नुभयो उहाँले। मेरो मनमा पनि एउटा प्रश्न जाग्यो। थोरै समय 2-3 वर्ष पनि बाटो हेर्न सक्दैनौ? कहीँ कतै शान्ति पाउँछौ, साथै ईश्वर पाउँछौ कि? मनले भन्दैछ एकैपटकको जीवनमा। फेरि आफैले आफैलाई भन्थे 9 दिन बिताउन मलाई वर्ष दिन जस्तो गाह्रो छ, 2-3 वर्ष धेरै भयो। यसो आकाशतिर आँखा उठाएर भन्थे साँचो ईश्वर भए आकाशबाट म साँचो ईश्वर हुँ, म तिमीलाई शान्ति दिन्छु, सहायता गर्छु भनेर देखा परे, प्रकट भए हुन्थ्यो नि। त्यो साँचो ईश्वरलाई चिने। यस पृथ्वीमा भएका सबै लत्याइ हिँड्छु भन्थे। जवाफ भने तुरुन्तै केही पाइन। यस्तै दुःख र आँसुमा बिते मेरा जवानीका दिन। केही दिनपछि कामबाट बिदा लिएर नेपाल फर्के। 3 महिनासम्म काममा फर्किन, त्यसैले घरमै छँदा कम्पनीबाट टर्मिनेसन लेटर, नोकरीबाट निकालिएको पत्र पाएँ। म पनि विदेश जाने, धेरै धन कमाई ल्याउने सोचमा थिएँ। साउदी अरब जान हिँडेको मुम्बई 9 महिना बस्नु पर्यो। भिजा आइपुग्यो, तर दोहा कतारबाट। म 1992 को सेप्टेम्बर महिनामा कतार पुगे। काममा लागे। पुरानो व्यथा त यथावतै थियो। अशान्ति, पीड, व्यथा, छटपटीसँगै थिए, मृत्युसँगै थिए। त्यसै कम्पनीमा हाम्रा दाजु साम्युएलसँग मेरो भेट भयो। उहाँको हँसिलो अनुहार, शान्ति छाएको चेहरा, भद्र व्यवहारले मलाई आकर्षित गर्यो। म नजिकिँदै गएँ। प्रभु येशू ख्रीष्टको विषयमा नसुन्ने, नचिन्ने भए तापनि परमेश्वरको जनको जीवनमा शान्ति, आनन्द झल्किएको थियो। त्यो पाउन म लालायित थिएँ। यहाँमा यी कुरा कसरी छन् उत्सुक थिएँ जान्नका लागि। उहाँलाई मैले भोगेको कष्ट, अशान्ति, मर्न लागेको कुरा बताएँ। उहाँले मलाई भन्न थाल्नुभयो, तपाईँ किन मर्न चाहनुहुन्छ भाइ? त्यसो गर्नु हुँदैन। तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभयो भने शान्ति पाउनुहुन्छ, तपाईँको आत्माको उद्धार हुन्छ। अनि बाइबल खोली मलाई पढ्न लगाउनुभयो। पदखण्ड थियो यूहन्ना 3:16। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस्। सृष्टिकर्ता परमेश्वर स्वयं प्रभु येशू ख्रीष्ट मानिस सोला लिई यस संसारमा पापीहरूलाई मुक्ति दिन आउनु भएको सत्यलाई बुझे। मैले आफैलाई सम्हाल्न सकिन। मेरो आत्माले भनिरहेको थियो ईश्वर हुनु त यस्तो पो हुनु, कति प्रेमी। पापीप्रतिको प्रेमले गर्दा आफैलाई क्रुसको शासनाको निम्ति दिइहाल्नुभयो। भर्खरको नयाँ विश्वासी, सानो विश्वास अनि पापले बेहाल जीवन थियो। शत्रुले मलाई आक्रमण गरिहाल्यो अनि दाजु सामुएलले प्रार्थना गर्दा म थाम्न सक्दिन थिएँ। त्यसले दुष्ट आत्माले भन्थ्यो प्रभु येशू ख्रीष्ट साँचो प्रभु हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ, तर कसैले पनि उहाँलाई चिनुन् र विश्वास गरून् भनी म चाहदिन। यो सामुएलसँग मलाई रिस उठेको छ। अब अर्कोलाई पनि लग्यो, प्रभु येशूलाई चिनायो भनेर भन्दथ्यो।
बाँकी क्रिस्चियनसँग मेरो लडाई छैन, तिमी आत्मिकहरू खाँटी शिक्षा सत्यको वचन पालन गर्नेसँग मेरो लडाई छ भनेर भन्थ्यो। त्यसपछि दाजु नेपाल फर्कनुभयो। म त्यहाँ एक्लो महसुस गर्न थालेँ। परमेश्वरका जन जानुभयो। मलाई अब कसले प्रार्थना गरिदेला? अब शत्रु त्यही कोठैमा छ। प्रभु त कहाँ हो, कहाँ? माथि स्वर्गमा हुनुहुन्छ। कसरी सहायता पाउने? निराश थिएँ म। संसारतिर पछि फर्कदा पनि शैतान, प्रभुतिर बढ्दा पनि शत्रु रिसले आगो भएको छ, सताउन छोड्दैन। म त समस्यामा परे। मलाई लाग्थ्यो परमेश्वरले सहायता गर्न ढिलो गर्नुहुन्छ कि क्या हो। एक दिनको कुरा हो, म काममा नै थिएँ। हाम्रा आदरणीय भाइ चिपक सिंहले लेख्नु भएको सानो पुस्तिका मसँग थियो। मैले त्यो खोली पढेँ। त्यसमा लेख्नु भएको छ, यदि तपाईँ प्रभु येशू ख्रीष्टतर्फ फर्कदै हुनुहुन्छ भने शैतानले तपाईँलाई प्रभुप्रति नाना प्रकारको शङ्का, डर ल्याउँछ। तर तपाईँलाई पवित्र आत्माले पापलाई देखाइकन कायल पार्दै हुनुहुन्छ भने शैतानले ल्याएको शङ्का, डरसित भयभीत नहुनुहोस्। तपाईँ भित्री कोठामा जानुहोस्, आँखा बन्द गर्नुहोस्, 2 हात फैलाउनुहोस् र तपाईँको जातीय घमण्ड अनि सबै पापहरू नम्रतापूर्वक मानिलिनुहोस् र भन्नुहोस्, हे प्रभु येशू, बिन्ती छ, मेरो आत्मालाई बचाउनुहोस्। उहाँले निश्चय तपाईँलाई सहायता गर्नुहुन्छ, बचाउनुहुन्छ। उहाँ प्रेमी प्रभु र जीवित मुक्तिदाता हुनुहुन्छ। मैले पनि त्यसरी नै प्रभुसँग प्रार्थनामा सहायता मागे। घरको छतमा थिएँ, रुँदै पश्चातापी हृदय साथ बिन्ती गरे। प्रभु माथि स्वर्गबाट सामर्थ्य सहित म कहाँ ओर्लनु भयो। त्यस दुष्ट आत्माले मलाई त्यतिखेर पछारेर घुइद्रोको ढुङ्गा झैँ निस्केर गयो। त्यहाँ जे घटेको थियो त्यो दृश्यले म त डरले काम्दै थिएँ। आकाशतिर हेर्ने मेरो साहस नै थिएन। तर एकछिनपछि बिस्तारै माथितिर हेरे, केही पनि देखिन। परमेश्वरको पवित्र आत्माले मलाई सहायता गरिरहनु भएको थियो। त्यति नै बेला मलाई ठुलो शान्ति भयो। परमेश्वरको असीम अनुग्रह, कृपा र प्रेमको लागि अत्यन्तै धन्यवादी बने। म तल मेरो कोठामा पसेर मेरो खाटमा बसिरहेको थिएँ, प्रभुलाई सम्झँदै थिएँ। त्यो धामी तान्त्रिक कोठामा आइपुग्यो र मलाई भन्न लाग्यो, तपाईँ त येशूको शरणमा जानुभयो, तपाईँले येशूको शरण लिनुभयो। मनमा नै मैले सोचेँ, यसलाई कसले भन्यो या कहाँबाट यसले देख्यो? आश्चर्य लाग्यो। मैले भने, हो, मैले प्रभु येशू ख्रीष्टको शरण लिएँ। त्यस दुष्टले भन्छ, तपाईँ किन जानुभएको येशूको शरणमा? अनि मैले भने, अब म एउटै मात्र परमेश्वरको सेवा गर्छु। फेरि त्यस दुष्टले भन्छ, तपाईँले एउटै परमेश्वरको मात्र सेवा गर्नु, तर येशूको होइन। मैले जवाफ दिएँ, मेरो पाप अधर्मको निम्ति प्रभु येशू ख्रीष्ट कल्भरीको क्रुसमा बलिदान हुनुभयो, रगत बगाउनु भयो। अरू कुन देव मेरा निम्ति क्रुसमा टाँगिएको छ र? त्यसपछि त्यो डरायो। क्रुस र रगतको कुरा आएपछि त्यसले भन्यो, आजलाई म जान्छु, फेरि कहिले कुरा गरौँला भनी निस्किहाल्यो। एक दिन हामी भाइहरू अरबको मैदानमा बाइबल पढी प्रार्थना गर्दै थियौँ। समय रातको 11:30 या 12 बजेको थियो होला। पुलिसहरू आएर हतकडीको साथ हामीलाई भन्यो, ह्यान्ड्स अप। हामी सबैले हात उठायौँ। पछि मलाई अलग्गै लगेर पुलिसले सोध्छ, क्रिस्चियनहरू धेरै थरीका छन्, तिमीहरू कुन चाहिँ हौ भन्यो। म त अलमल्ल परे। भर्खरै प्रभुलाई पाएको, हामी एल्सडाईका भनौँ कि भनेको अर्कै कुरा भनेछु, क्राइस्ट जिजस हिम इन्टु द वर्ल्ड टु सेभ सिनर। यति भन्ना साथ पुलिस अफिसरले, हामी हतकडी लगाउँदैनौँ, केही गर्दैनौँ, कसैले उजुरी गरेर हामी आएका हौँ। अब यो मुस्लिम देश भएकाले राति यसरी नबस, आफ्नै घर कोठामा बाइबल पढ, बस ल भनेर गए। हामी त हाम्रा प्रभुले छुटकारा दिनुभएकोमा धन्यवादी भयौँ। धन्यवाद। हुन्छ, प्रभुलाई धन्यवाद होस्। प्रभुले आजका हाम्रो जति पनि वाचिकाहरूलाई पनि वाचन गर्नुमा सहायता गर्नुभयो। जहाँ कहीँ हामी मान्छे भएको कारणले हामीले त्रुटि गऱ्यौँ, प्रभुले क्षमा दिएका हुन्, हजुरले पनि क्षमा दिनुहोस्। र अब बाँकी भागहरूलाई हामी आउँदा दिनहरूमा फेरि पनि यहाँहरूको समक्ष हामी वाचन गर्नेछौँ। र यो एउटा जिउँदो पानी तपाईँ र हाम्रो निम्ति एउटा पैतृक सम्पत्ति हो, जुन कुराको संरक्षण र सम्वर्धन गर्ने तपाईँ हाम्रो दायित्व हो। यही कुरालाई आज हाम्रो समक्ष हाम्रा यसरी नानीहरूले र प्राचिकाहरूले वाचन गरेर सुनाउनु भएको छ। अब अन्तिममा हामी प्रार्थना गरेर हामी छुट्नेछौँ आजको लागि। हस्, हामी छोटो प्रार्थना गर्नेछौँ। हाम्रा कृपामय परमेश्वर पिता, प्रभु येशूको नाममा तपाईँ प्रभुलाई हामी फेरि पनि धन्यवाद दिन्छौँ। यो सुन्दर साँझ तपाईँ प्रभुले आज यो बेलायतको भूगोलमा दिनुभयो, हजुरलाई हामी धन्यवाद दिन्छौँ।
र पृथ्वीभरि तपाईँ प्रभुले आफ्नो छोराछोरीलाई आफ्नो आफ्नो पक्ष क्षेत्रमा आफ्नो स्थानमा सुरक्षा गर्नुभयो, सहायता गर्नुभयो, गरिरहनु भएको छ, गरिरहनु हुनेछ। यसको लागि पनि तपाईँलाई हामी धन्यवाद दिन्छौँ। र तपाईँ प्रभुको प्रभु आज वचन जो बाइबलबाट जो प्रभु आज यसरी जिउँदो पानी मार्फत आज पृथ्वीभरि रहनुभएका तपाईँ प्रभु छोराछोरीलाई आज यो जो सामाजिक सञ्जाल मार्फत हे प्रभु वाचन गरेर आज सुनाउनुमा प्रभु तपाईँले सहायता गर्नुभयो, धन्यवाद दिन्छौँ। र यो वचन हाम्रो प्रभुजी हामीले आज प्रत्यक्ष रूपमा कतिले पढ्यौँ, कतिले परोक्ष रूपमा पढ्यौँ, तथापि आज जहाँ जति धेरै हामीले यो वचनहरू सुन्दै जान्छौँ त्यति नै आज हामी प्रभु तपाईँ प्रभुको वचनको नजिक र तपाईँ प्रभुको नजिक हामी आएको हामीले अनुभूति गर्न पायौँ, जसको लागि हजुरलाई हामी सारा प्रियहरू संसारभरिका प्रियहरू मिलेर तपाईँलाई हामी धन्यवाद दिन्छौँ। सुन्दर समयको लागि, सुन्दर क्षणको लागि, सुन्दर सौभाग्यको लागि पनि तपाईँलाई हामी धन्यवाद दिन्छौँ। जहाँ कहीँ भुल त्रुटि गऱ्यौँ क्षमा दिनुहोस्। अब आउने दिनको जति पनि वाचनका प्रभु हाम्रा भागहरूमा परेका यी कुराहरू छन् यसमा पनि तपाईँ प्रभुको सहायता चाहन्छौँ। यी सब कुराको लागि धन्यवाद सहितको बिन्ती प्रार्थना माग हाम्रा एकमात्रै मुक्तिदाता प्रभु येशूको उच्च अनि महिमी नामबाट चढाउँछौँ। स्वर्गीय पिता, हजुरले आफ्नो महिमाको लागि सुनेर ग्रहण गर्नुहोस्। आमेन। जय मसीह। ती सबैजनालाई